अब हामीले के पढ्नु पर्दछ भन्दा वर्तमान राष्ट्रिय पाठ्यक्रम प्रारूप हामीले पढ्यौं। अब हामी वर्तमान यो चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रमहरू कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम कस्तो छ, 4 5 को पाठ्यक्रम कस्तो छ, 6 7 8 को कस्तो छ, 9 10 को कस्तो छ, 11 12 को कस्तो छ हैन, त्यसका बारेमा पढ्नु पर्दछ। अझै भनौं प्राथमिक तह निम्न माध्यमिक तह पढ्ने साथीहरुले त एकीकृत पाठ्यक्रम अझै मिठो पढ्नु पर्दछ। सानो कक्षाबाट सुरु गरौं एकीकृत पाठ्यक्रम। हाम्रो पाठ्यक्रममै राखिएको छ एकीकृत पाठ्यक्रम भन्ने। फेरि माध्यमिक तह चाहिँ म दादा हो, म ठुलो कक्षा पढाउने भनेर एकीकृत पाठ्यक्रम पढिएन भने फेरि के हुन्छ, फेरि घाटा लाग्छ। तल्लो तहको पनि पढ्नु पर्ने हुन्छ। ओके ल, त्यसैले माथिल्लो कक्षामा पढ्ने भने पनि सानो कक्षाको पाठ्यक्रम पनि थाहा हुनु पर्दछ। एकीकृत पाठ्यक्रम भन्ने छ। के पढ्नु पर्दछ त सबैभन्दा पहिला एकीकृत पाठ्यक्रम। इन्टिग्रेटेड करिकुलम भनेको हो यो। के भनेको अंग्रेजीमा? इन्टिग्रेटेड करिकुलम भनेर भनेको। यो इन्टिग्रेटेड भनेको के हो? सबैभन्दा पहिला हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले, हाम्रो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम एकीकृत ढाँचामा हुन्छ भनेर विकास गर्यो। त वास्तवमा एकीकृत भनेको के हो, यसमा उल्लेख गरिएका ढाँचाहरू के हुन्, त्यसका बारेमा म साथीहरुलाई भन्छु। यो कहिले आयो, कहिले परीक्षण भयो, कसरी लागू भइरहेको छ, यसमा चाहिँ भएका विषयवस्तुहरू के हुन् हैन, त्यसका बारेमा मूल्याङ्कनका तरिका के छन्, सिकाइ सहजीकरण प्रक्रिया के छ है, यसका बारेमा थोरै पढौं। धेरै पढिरहनु पर्दैन, यसको मिठो कुराकानी हेरौं है त। के छ त सन्दर्भ भन्दा हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले यो अब एकीकृत पाठ्यक्रम भनेको के हो जान्छौं अहिले। अनि एकीकृत पाठ्यक्रममा भएका हाम्रो चाहिँ एकीकृत पाठ्यक्रम कस्तो खालको रहेको छ त। वास्तवमा एकीकृत पाठ्यक्रम भनेको के हो? एकीकृत इन्टिग्रेटेड के गर्ने हो त भन्दा मिलाउने काम हो। 2 वा 2 भन्दा बढी विषयहरूलाई के गर्ने हो? गाभ्ने काम, संयोजन गर्ने कामलाई वास्तवमा एकीकृत पाठ्यक्रम भनेर भनिन्छ। ल लेखौं जिन्दगानीमा। हाम्रो के छ त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपले 2076 ले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम है, कक्षा 1 देखि 3 को पाठ्यक्रम एकीकृत ढाँचामा विकास गरेको छ। यो कुरा त हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप पढ्दाखेरि पढेको। पाठ्यक्रम कस्तो ढाँचामा उल्लेख गरेको छ? एकीकृत ढाँचामा विकास गरेको छ। कुन ढाँचामा? एकीकृत ढाँचामा विकास गरेको छ। एकीकृत ढाँचामा विकास गरेको हो, एकीकृत ढाँचा उल्लेख गरेको। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम एकीकृत ढाँचा हुने कुरा उल्लेख गरेको हो। अब त्यसको डिटेलमा त अब पढ्छौं नि त। हुने उल्लेख गरेको यति बुझौं। पहिला सबैभन्दा पहिला के बुझौं त भन्दा एकीकृत पाठ्यक्रम भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमलाई बुझ्छ। कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम कसले भनेको? आमाले। आमा भनेको पाठ्यक्रमको आमा भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो है। राष्ट्रिय पाठ्यक्रम प्रारूप पाठ्यक्रमको आमा हो। यति कुरा बुझौं। ल त्यसपछि जिन्दगानीमा एकीकृत भनेको के हो जान्न पर्यो नि। एकीकृत भनेको के हो? पहिला एकीकृत भनेको के हो? इन्टिग्रेटेड भनेको के हो? इन्टिग्रेटेड भनेको के हो? वास्तवमा एकीकृत भनेको के हो? सबैभन्दा पहिला त्यो कुरा बुझौं। एकीकृत भनेको के हो? ल हेर्नुस्। अब यो वास्तवमा यसको परिभाषा नै लेख्ने हो भने 2 वा 2 भन्दा बढी, हेर्नुस् है,
दुईटालाई मात्रै मिलाउन पनि सकियो वा दुई भन्दा बढीलाई पनि मिलाउन सकियो। ओके, दुई वा दुई भन्दा बढी विषयहरूका सान्दर्भिक पक्षहरूलाई, अहिले म बुझाउँछु साथीहरू, टेन्सन नमान्नुस्, पहिला लेख्नुपर्ने कुरा लेख्नुपर्छ। सान्दर्भिक पक्षहरूलाई के गर्ने? संयोजन गर्ने, संयोजन मिलाउने, गाब्ने। आँप र उस्तै स्वाद भएको अर्को फलफुल तपाईले कुनै एउटा फलफुल मिसाएर एउटा स्वाद बनाउनु भयो भने त्यो खालको पाठ्यक्रम एकीकृत पाठ्यक्रम हुन्छ। अब त्यसलाई म भनिहाल्छु, दुई वा दुई भन्दा बढी विषयहरूका सान्दर्भिक पक्षहरूलाई, मिल्ने पक्षहरूलाई है साथीहरू, सान्दर्भिक वा मिल्ने भनेर भन्छन्। सन्दर्भ नमिलेको सामग्री त जोड्न हुँदैन। सान्दर्भिक पक्षहरूलाई के गर्ने? एकै ठाउँमा संयोजन गर्ने। कुरो बुझ्यो नि? अर्थपूर्ण सान्दर्भिक पक्षहरूलाई अर्थपूर्ण ढङ्गले, अर्थ नबुझ्ने गरी त के संयोजन गर्नु? न आँपको स्वाद हो न अर्कोको स्वाद हो भन्ने थाहा भएन भने त कुरो मिल्दैन। दुई वा दुई भन्दा बढी विषयहरूका सान्दर्भिक पक्षहरूलाई संयोजन गरी, हेर्नुहोस् है, संयोजन गरी बनाइएको पाठ्यक्रम वास्तवमा एकीकृत पाठ्यक्रम हो। संयोजन गरी बनाइएको पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो। संयोजन गरी निर्माण गरिएको, भन्नुहोस्, संयोजन गरी निर्माण गरिएको पाठ्यक्रम, संयोजन गरी निर्माण गरिएको पाठ्यक्रम के हो? एकीकृत पाठ्यक्रम हो। एकीकृत पाठ्यक्रम हो। निर्माण गरिएको पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो। एकीकृत पाठ्यक्रम हो। ल के भने त यो? के भनेको त भन्दा एकीकृत पाठ्यक्रम भनेको के हो भनेर तपाईलाई कसैले सोधिदियो, सर 1 कक्षादेखि 3 कक्षासम्मको पाठ्यक्रम त एकीकृत पाठ्यक्रम रहेछ, त वास्तवमा एकीकृत भने के रहेछ त? के हो भन्दाखेरि एकीकृत भनेको चाहिँ मिलाउने हो। दुई वा दुई भन्दा बढी पक्षहरूलाई संयोजन गर्ने, संयोजन जोड्ने भनेको। के गर्ने साथीहरू? जोड्ने। एकीकृत पाठ्यक्रम भनेको जोड्ने रहेछ, जोड्ने, संयोजन गर्ने। मुख्य कुरा के बुझ्नु पर्यो? दुई वा दुई भन्दा बढी भन्ने चाहिँ बुझ्नु पर्यो एउटा कुरा। दुई वा दुई भन्दा बढी, दुईटा नभई जोडिँदैन, एक्लै त के जोडिनु, हैन? कुरो बुझ्नु नि? अब दुई वा दुई भन्दा बढी विषयहरूका सान्दर्भिक पक्षहरूलाई, सन्दर्भ मिल्ने अथवा मिल्ने भनौँ, मिल्ने पक्षहरूलाई मात्रै जोड्ने हो। नमिल्ने पक्ष त के जोड्नु? दुईजना मान्छेको मन मिलेन भने जोडिन्छ? जोडिँदैन। सम्बन्ध गाँसिन्छ? गाँसिँदैन। एकै ठाउँमा बस्छन्? बस्दैनन्। है, आउँछ साथीहरू, टेन्सन नमान्नुहोस्। दुई वा दुई भन्दा बढी विषयहरूका सान्दर्भिक पक्षहरूलाई के गर्ने? संयोजन गर्ने। संयोजन भनेको के हो? जोड्ने भने हो। जोड्ने, मिलाउने भने हो। मिलाउने, एकै ठाउँमा राख्ने, एकीकृत गर्ने, है, एकै ठाउँमा राख्ने भने हो। त्यो जोड्ने, मिलाउने, राख्ने, संयोजन गर्ने, प्लस गर्ने, जे भने पनि कुरो एउटै हो। त्यसरी निर्माण गरिएको पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो। अब हेर्नुहोस् साथीहरू, एकीकृत पाठ्यक्रमका विभिन्न ढाँचा हुन्छ। विश्वमा एकीकृत पाठ्यक्रमको विभिन्न ढाँचाहरू छ। कस्तो कस्तो ढाँचा छ र नेपालले व्यवस्था गरेको ढाँचा कस्तो खालको हो त्यो कुरा थाहा पाउनुपर्छ। यो भने बुझ्नु, एकीकृत पाठ्यक्रम भनेको धेरैवटा पक्षलाई मिलाउने। मैले मोबाइल र यसलाई मिलाएँ, एकीकृत पाठ्यक्रम भयो। एकीकृत गर्ने मैले यसलाई, दुईटालाई जोडिदिएँ। अब यसलाई यहाँ लेख्छु यहाँ, त त्यो कुरा यसको र यसको संयोजन भयो के, बुझ्नु नि? यसको र यसको के भयो? संयोजन भयो। यसले यसलाई काम गर्नु पर्यो, यसले यसलाई काम गर्नु पर्यो, अनि बल्ल एकीकृतको चाहिँ कुरो बुझियो है। कुरो बुझ्नु हो नि? एकीकृत भनेको दुईटा पक्ष मिलाउने, दुईटा पक्ष जोड्ने, यति कुरा सम्झनुहोस्। पहिला विषयवस्तु, तर विषय मात्रै पनि जोड्न मिल्छ, सक्षमताहरू पनि जोड्न मिल्छ, उद्देश्यहरू पनि जोड्न मिल्छ। नेपाली र अङ्ग्रेजीलाई दुईटैलाई मिसाउने। कुरो भन्नु नि? नेपालीमा चाहिँ व्याकरण पढाउँदाखेरि
तपाईले चाहिँ पढाउनुहुन्छ नि, काल पढाउनुहुन्छ भने अंग्रेजीमा के पढाउने? अंग्रेजीमा चाहिँ टेन्स पढाउने हो। त्यो चाहिँ दुईटा कुरा हो टेन्स पढाउने। त्यो चाहिँ वास्तवमा के रहेछ? इन्टिग्रेटेड करिकुलम रहेछ हैन, इन्टिग्रेटेड करिकुलम रहेछ भनेर जान्नु पर्यो। ओके ल, अब म जान्छु। एकीकृत पाठ्यक्रमका विभिन्न ढाँचाहरू छन्। नेपालले उल्लेख गरेको ढाँचा चाहिँ त्यो सबै होइन, एउटा मात्रै हो। त्यो पनि एकीकृत पाठ्यक्रम हुन्छ। नेपालीमा चाहिँ एउटा कुरा पढाउँदा त्यसले अंग्रेजीको ठ्याक्कै त्यहीसँग सम्बन्ध राख्छ भने नेपाली पनि जानियो, अंग्रेजी पनि जानियो, त्यसलाई एकीकृत पाठ्यक्रम भनियो। कुरो बुझ्नु? त्यसरी संयोजन गरेर उद्देश्य यसरी तारतम्यता मिलाउने है। ल, अब एकीकृत पाठ्यक्रमका ढाँचाहरू, नेपालले उल्लेख गरेको ढाँचा पनि याद गर्नुपर्ने हुन्छ साथीहरूले। एकीकृत पाठ्यक्रमका ढाँचाहरू, एकीकृत पाठ्यक्रम बनाउँदा विभिन्न ढाँचाहरू प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै विश्वमा कस्ता कस्ता ढाँचाहरू विकास भएका छन्, यो चाहिँ विश्वमा हो, नेपालले होइन है। यति कुरा चाहिँ बुझ्ने। यो चाहिँ एकीकृत पाठ्यक्रमको ढाँचाहरू चाहिँ विश्वले समेटेको, हाम्रो नेपालले होइन। सबै कुरा छैन। अब के ढाँचाहरू विश्वले अपनाएका छन् त? एउटा विषयगत ढाँचा भन्छ। यसका ढाँचाहरू हेर्दाखेरि विश्वमा है, यो नेपालको होइन, नेपालले के ढाँचा अपनाएको छ त्यो म भन्छु। हो, अंग्रेजीमा मी एन्ड माई फ्यामिली पढाउँदा नेपालीमा म र मेरो परिवार पढाइयो हैन। ल, एकीकृत पाठ्यक्रमका ढाँचाहरू विश्वमा कस्ता कस्ता ढाँचाहरू छन् भन्दा एउटा छ विषयगत ढाँचा। एउटा ढाँचाको नाम हो विषयगत ढाँचा। विषयगत कस्तो हुन्छ विषयगत भनेको? अर्को हुन्छ बहुविषयगत। बहुविषयक पनि भन्छन्, बहुविषयक, बहुविषयक ढाँचा। अर्को ढाँचा हुन्छ अन्तर्विषयक ढाँचा। अन्तर्विषयक ढाँचा। अर्को ढाँचा हुन्छ विषयविहीन ढाँचा। ल, कतिवटा ढाँचा रहेछ? एउटा विषयगत ढाँचा, अर्को बहुविषयगत ढाँचा, अर्को अन्तर्विषयक ढाँचा, अर्को विषयविहीन ढाँचा। अब यसको बारेमा म भन्छु साथीहरु। एकीकृत पाठ्यक्रम भनेको दुई वा दुई भन्दा बढी पक्षहरूलाई मिलाउने काम रहेछ, मिलाउने काम गरेछ। अब अलिकति तपाईहरुले अहिलेदेखि पढ्दाखेरि त त्यस्ता कुराहरू पनि याद गर्नुपर्छ हुन्छ है साथीहरु। अब यो अहिलेदेखि तपाईले पढिरहनु भएको छ भने त्यसका डिटेलमा पढ्नुपर्छ। हामी एकहोरो त्यही कुरा मात्रै पढ्ने होइन, फरक फरक कुराहरू अहिले चाहिँ कुरा प्रश्न त्यसरी पनि सोध्न थालेछ नि त हैन। त्यसरी फरक फरक कुराहरू पढ्दै जानुपर्छ के है। ल, विश्वमा पनि जानिराखौँ न। कुरो भन्दा एकहोरो ज्ञानले वीरगञ्जको त्यो टाङ्गा जस्तोले हैन सिधा हिँड्ने मात्रै, एकहोरो यताउता दायाँ बायाँ होइनले नाम निस्किन गाह्रो हुन्छ अबको विषयमा है। अबको विषयमा गाह्रो हुन्छ। त्यसैले विश्वमा एकीकृत पाठ्यक्रमका यी चारवटा ढाँचाहरू विकास भएका छन्। एउटा ढाँचा हो के हो? विषयगत ढाँचा। विषयगत ढाँचा भनेको के हो? फरक फरक विषयका लागि अलग अलग समय, अलग अलग सिकाइ क्रियाकलाप, अलग अलग विषय, अलग अलग ज्ञान। ल, त्यसैले विषयगत ढाँचा भनेको चाहिँ वास्तवमा के हो भने नेपाली छुट्टै, त्यसको केही मतलबै छैन। नेपाली छुट्टै, अंग्रेजी छुट्टै, गणित छुट्टै, छुट्टै छुट्टै के, यसले अर्कोलाई केही सम्बन्ध नै नराख्ने त्यस्तो ढाँचालाई के भन्छन्? विषयगत ढाँचा भन्छ। नेपाली छुट्टै, त्यो नेपाली र अर्को चाहिँ सम्बन्ध नै नभएको के, अलग अलग के, फरक फरक विषयका लागि फरक फरक समय, फरक फरक क्रियाकलाप, फरक फरक ज्ञान, यसले यसलाई सहयोगै नगर्ने खालको, त्यसलाई विषयगत ढाँचा भन्छन्। पहिलाको पाठ्यक्रम त्यस्तो थियो। नेपालीले अंग्रेजीलाई कुनै सहयोग नगर्ने, अंग्रेजीले सामाजिकलाई कुनै सहयोग नगर्ने, सामाजिकले अर्को विषयलाई कुनै सहयोग नगर्ने। तैपनि त्यसलाई समय अलग अलग राखे पनि उनीहरूको आफ्नै विषयमा त हुन्छ नि त। त्यो विषयगत ढाँचा के, आफ्नो विषयमा चाहिँ सहयोग गर्ने, आफ्नो विषयमा मात्रै सहयोग गर्ने के, आफ्नो विषयको एउटा पाठले अर्को पाठलाई सहयोग गरेन हो, त्यो हुन्छ। त्यो चाहिँ विषयगत ढाँचा भयो। अर्को ढाँचा हुन्छ बहुविषयगत ढाँचा।
बहुविषयगत ढाँचा भनेको के हो त्यसको बारेमा हेरौँ। त्यसले चाहिँ के गर्ने त भन्दा यसलाई चाहिँ मल्टिडिसिप्लिनरी भन्नु भन्छन्। एकले अर्कोलाई सहयोग गर्ने, सहयोग गर्ने। जस्तै यो बहुविषयगत ढाँचा भनेको चाहिँ विषय चाहिँ फरक हुन्छ, तर यसले यसलाई सहयोग गर्ने, यसलाई सहयोग गर्ने। म र मेरो परिवार भन्ने पढाउँदा त्यहाँनिर तपाईको परिवारमा कतिजना छन्? एकजना। एक भनेको के हो? गणित हो। म मात्रै भन्यो भने त्यसपछि अर्कोको परिवारमा कतिजना छन्? म र मेरो आमा हुनुहुन्छ भन्यो उसले। म र मेरो आमा, त्यहाँ सम्बन्ध पनि पढाइ भयो। कुरो बुझ्नु नि, सम्बन्ध। म र मेरो आमा सम्बन्ध पढाइ भयो। त्यसपछि गएर के पढाइ हुन्छ? दुईजना भन्ने विषय भयो। दुईजना भन्ने त्यहाँ चाहिँ दुई सिक्यो उसले। कुरो बुझ्नु नि, दुई सिक्यो। दुईलाई अङ्ग्रेजीमा के भनिन्छ? टु भनिन्छ। इङ्ग्लिस पनि सिक्यो। कुरो बुझ्नु, यसरी एकीकृत गरिएको छ। नेपालीले अङ्ग्रेजीलाई नि सहयोग गर्ने, अङ्ग्रेजीले हाम्रो सेरोफेरोलाई नि सहयोग गर्ने, त्यस्तो खालको अहिले एकीकृत पाठ्यक्रमको यस्तो ढाँचा हाम्रो नेपालमा छ। यो नेपालमा 1 कक्षा 1 देखि 3 सम्म यस्तो ढाँचा छ। यसले यसलाई पनि सहयोग गर्ने, यसले यसलाई पनि सहयोग गर्ने, यसले यसलाई पनि सहयोग गर्ने, यस्तो खालको ढाँचा। त्यसलाई के भन्छ? मल्टिडिसिप्लिनरी भन्छ। के भन्छ? मल्टिडिसिप्लिनरी भन्छ। मल्टिडिसिप्लिनरी भनेको यो हो। विषयमा विभिन्न विषयहरूको बिचमा के छ त? अन्तर सम्बन्धित छ। विषयवस्तुहरू मिल्छ, तर आफ्नो विषयको पहिचान चाहिँ उसले छोड्दैन। आफ्नो विषयको सीमा र पहिचान चाहिँ कायमै रहन्छ, तर सहयोग चाहिँ जताततै गर्छ। लेख्छु म, लेख्न त टेन्सनै नमान्नु। खुरुखुरु लेख्नलाई टेन्सन नमान्नुहोस्, बुझ्नुहोस् पहिला है। बुझेको कुरा पछिसम्म रहन्छ, लेखेको कुरा उडेर जान्छ। ओके, लेखेको कुरा खासै याद हुँदैन, तपाईँले बुझ्नुभयो भने पछिसम्म याद हुन्छ है। अब अन्तर्विषयक भनेको कस्तो हो? अन्तर्विषयक भनेको कस्तो हो त भन्दा यसले चाहिँ के गर्छ? अन्तर्विषयकले चाहिँ भन्दा विषय चाहिँ एउटै बनाउँछ, तर त्यहाँ आफ्नो विषय धेरैवटा विषयहरू समेटिन्छन्। यो विषय समेटिन्छ, अर्को विषय समेटिन्छ, अर्को विषय समेटिन्छ, अर्को विषय समेटिन्छ। धेरैवटा विषयवस्तुलाई एउटै जम्मा पारेर एउटै बनाएको छ। एउटै बनाइयो भने त्यसलाई चाहिँ अन्तर्विषयक पाठ्यक्रम भन्छ। ढाँचा भने त एउटा खाका, एउटा प्रकार हो, त्यति मात्रै जान्नुहोस्। एउटा प्रकार हो भनेर जान्नुहोस्। अन्तर्विषयक भनेको दुई वा दुई भन्दा बढी विषयसँग मिल्नेलाई के गर्ने? एकै ठाउँमा राखेर सिकाउने, एकै ठाउँमा। त्यसलाई अन्तर्विषयक भन्छ। भने विषयविहीन भने चाहिँ विषयविहीन, त्यसको कुनै भ्यालु छैन। त्यो चाहिँ धेरैवटा विषय चाहिँ राखेको हुन्छ, तर कुन विषय राख्यो भन्ने यसको थाहै छैन। गजङ मजङ होइन। पहिलाको के जस्तो साथीहरू? अल इन वान जस्तो। त्यसको कुनै पनि विषयको कुनै पनि भ्यालु छैन है। त्यसलाई चाहिँ विषयविहीन पाठ्यक्रम हुन्छ। अब लेखौँ। विषयगत भनेको आफ्नो विषय हुने, एकले अर्कोलाई केही पनि सहयोग नगर्ने। बहुविषयक भनेको विषयगत सीमा र पहिचान कायमै रहने, तर विभिन्न विषय रहने। अन्तर्विषयक भनेको धेरैवटा विषयवस्तुलाई जम्मा पारेर एउटै विषय बनाउने। त्यो हो। यो हाम्रो सेरोफेरो यस्तो छ अहिले। विषयविहीन पाठ्यक्रम भनेको कुनै पनि विषय नरहने। नेपाली पनि होइन, त्यो गणित पनि होइन, केही पनि होइन, गजेङ मजेङ हलुवा जस्तो भयो। कुरो बुझ्नु नि, हलुवा जस्तो भयो। ल, यसलाई चाहिँ एकीकृत पाठ्यक्रमका ढाँचाहरू नेपालमा कुन ढाँचा प्रयोग गरिएको छ ल भन्नुहोस्। अब तपाईँले एकसो पढिरहँदा नेपालमा कुन ढाँचा प्रयोग गरिएको छ जस्तो लाग्छ? यो दुईवटा ढाँचा प्रयोग गरिएको छ। नेपालको एकीकृत पाठ्यक्रममा यो दुईवटा ढाँचा प्रयोग गरिएको छ। कुन ढाँचा? एउटा बहुविषयक ढाँचा हो भने एउटा अन्तर्विषयक ढाँचा हो। यो दुईवटा ढाँचा नेपालको स्थितिमा प्रयोग गरिएको छ। यो एउटा बहुविषयक ढाँचा, एउटा अन्तर्विषयक ढाँचा। हाम्रो सेरोफेरो एक्लैलाई अन्तर्विषयक ढाँचामा राखिएको छ। हाम्रो सेरोफेरो भन्ने विषय
यसरी बनाइएको छ कि त्यहाँ विज्ञान पनि छ, सामाजिक पनि छ, स्वास्थ्य शारीरिक पनि छ, सृजनात्मक कला पनि छ। र फेरि कक्षा 1 देखि 3 सम्मकोमा चाहिँ हैन। अनि बहुविषयक भने चाहिँ के? यो चाहिँ नेपाली हो, यो चाहिँ अंग्रेजी हो, अनि फेरि अंग्रेजीले सामाजिकलाई सेरोफेरोलाई नै सहयोग गर्छ, यो सेरोफेरो हो, यो गणित हो, यो हो। सेरोफेरो एक्लै आफू अन्तर्विषयक भएर बसेको छ भने सेरोफेरो अरु विषयसँग मिसिँदाखेरि बहुविषयक भएर बसेको छ। यसलाई यसरी हामीले चिन्न सक्छौं। अब लेखौं त हैन। चित्रबाटै प्रष्ट भयो है, चित्रबाटै प्रष्ट भयो नि त। ल लेखौं अब लेखौं। विषयगत पाठ्यक्रम भनेको के हो? विषयगत पाठ्यक्रम लेखिरहनु पर्ला र। विषयगत पाठ्यक्रम कस्तो खालको पाठ्यक्रम हो? ठिकै छ, लेख्नुपर्छ, पछिसम्म अभिलेख रहन्छ फेरि हैन। ल अब ओके। फरक फरक विषयका लागि फरक फरक ज्ञान र सिपमा जोड दिने। लेख्नुस्, फरक फरक विषयका लागि विषयको फरक फरक विषयको आफ्नो हैन, आफ्नो ज्ञान र विषयमा, ज्ञान र सिपमा जोड दिने, हो। फरक समय निर्धारण, फरक प्रक्रिया वा विधि हुने है। एकले अर्को विषयलाई सहयोग नगर्ने, एक विषयले अर्को विषयलाई सहयोग नगर्ने, एक विषयसँग अर्को विषयको सम्बन्ध नहुने, एक विषयले अर्को विषयलाई सहयोग नगर्ने गरी बनाइएको पाठ्यक्रम विषयगत ढाँचाको पाठ्यक्रम हो। विषयगत ढाँचाको पाठ्यक्रम हो। त्यो विषयगत ढाँचा भनेको त्यो हो। विषयगत ढाँचा भनेको के रहेछ? यस्तो रहेछ। विषयगत ढाँचा भनेको चाहिँ यो हो। यसलाई डिसिप्लिनरी हैन, डिसिप्लिनरी भन्छन्। डिसिप्लिनरी खालको पाठ्यक्रम हो यो। सब्जेक्टिभ पाठ्यक्रम भनौँ न, सब्जेक्टिभ करिकुलम जस्तो भयो है, डिसिप्लिनरी भनेर भनिन्छ। डिसिप्लिनरी करिकुलम भनेर हामीले भन्न सक्छौं है। ओके। अब मल्टिडिसिप्लिनरी के हो? के छ? बहुविषयक पाठ्यक्रम। बहुविषयगत पाठ्यक्रम। बहुविषयगत पाठ्यक्रमलाई के भन्छ? मल्टिडिसिप्लिनरी भन्छन्। मल्टिडिसिप्लिनरी। हामीलाई चाहिँ यो चाहिँ सेरोफेरो हो कि भने जस्तो लाग्छ, तर त्यस्तो होइन। यो चाहिँ सेरोफेरो हो कि मल्टी भनेपछि धेरै भन्ने बुझ्छौं नि त हामी। अब यो कक्षा 4 देखि 8 सम्मको पाठ्यक्रम, पुरानो पाठ्यक्रम सबै यस्तै छ, विषयगत पाठ्यक्रम हो। अब बहुविषयगत पाठ्यक्रम। बहुविषयक पाठ्यक्रम भनेको कस्तो रहेछ त भन्दा विषयगत सीमा र पहिचान चाहिँ कायम रहने, तर विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तुलाई जोड्ने है। विषयगत सीमा र पहिचान रहने, विषयगत सीमा र पहिचान रहने, विषयगत सीमा र पहिचान कायमै रहने। किनभने नेपाली भन्ने त छ नि, गणित भन्ने त छ नि, अंग्रेजी भन्ने त छ नि, तर त्यो अंग्रेजीले गणितलाई सहयोग गर्छ। गणितले अर्कोसँग त्यसरी इन्टर रिलेटेड गरेर पढाउने हो, पढाउँदाखेरि पनि त्यसरी पढाउने हो। तर नेपालमा त्यसो हुन चाहिँ सकेको छैन। त्यो कार्यान्वयनमा जटिलता छ के साथीहरु, कार्यान्वयन चाहिँ भएको छैन राम्रो, त्यो चाहिँ हो। त्यसको मर्म अनुसार कार्यान्वयन भएको छैन। विषयगत सीमा र पहिचान कायमै रहने,
तर के गर्ने त? तर जोड्ने विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु, विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु, अन्तर सम्बन्धित विषयवस्तु, अन्तर सम्बन्धित विषयवस्तु संयोजन गर्ने, संयोजन गर्ने, जोड्ने, मिलाउने, जे भने पनि हुन्छ, जोड्ने, मिलाउने गरी निर्माण गरिएको है। मिलाउने पाठ्यक्रम यस्तो हो भन्छ। जस्तै हाल कक्षा 1 देखि 3 सम्म, कक्षा 1-3 मा समग्रमा हाम्रो सेरोफेरो नेपाली, अंग्रेजी एकले अर्कोलाई सहयोग गर्छ र गणित को पाठ्यक्रम के छ? बहुविषयक ढाँचामा निर्माण गरिएको छ। बहुविषयक ढाँचामा निर्माण गरिएको छ। ढाँचामा निर्माण गरिएको, समग्रमा भन्नुपर्छ ल, र सबै विषय आउनुपर्छ। एउटा मात्रै विषय आयो भने चाहिँ त्यो चाहिँ हुन्न। हाम्रो सेरोफेरो नेपाली, अंग्रेजी, गणित यस्तै पाठ्यक्रम चाहिँ समग्रमा हाम्रो सेरोफेरोले अर्कोलाई पनि सहयोग गर्ने, अर्कोले अर्कोलाई पनि सहयोग गर्ने, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई यसरी सहयोग गर्ने खालको पाठ्यक्रम हो एकीकृत पाठ्यक्रम 1-3। त्यसलाई बहुविषयक पाठ्यक्रम भन्छ, मल्टिडिसिप्लिनरी भन्छ। मल्टिडिसिप्लिनरी भनेको यो हो। ओके ल, अब अन्तर्विषयक पाठ्यक्रम। अन्तर्विषयक पाठ्यक्रम त्यसलाई के भन्छ? इन्टरडिसिप्लिनरी भन्नु भन्छ। यो चाहिँ मल्टी होइन, यो चाहिँ इन्टर हो है, इन्टरडिसिप्लिनरी भन्नु भन्छ। यो चाहिँ के हो त भन्दा धेरैवटा विषयलाई 2 वा 2 भन्दा बढी विषयसँग मिल्ने गरी थीम निर्धारण गरेर मिल्ने विषय क्षेत्रका विषयवस्तुलाई एकै ठाउँमा राखेर सिकाउने, एकै ठाउँमा राखेर सिकाउने। त्यो चाहिँ फरक विषय नै नबन्ने। यसले चाहिँ विषय फरक फरक भन्यो, यसले विषय के भन्यो? फरक फरक भन्यो। यसले विषय फरक फरक भन्यो। यो हाम्रो सेरोफेरो भन्ने विषय हो, त्यसले कसलाई सहयोग गर्छ? समग्रमा नेपालीलाई पनि सहयोग गर्छ, अंग्रेजीलाई पनि सहयोग गर्छ, गणितलाई पनि सहयोग गर्छ, गणितलाई पनि सहयोग गर्छ, नेपालीलाई नि सहयोग गर्छ, हाम्रो सेरोफेरोलाई नि सहयोग गर्छ। यस्तो खालको पाठ्यक्रम हो यो है। यो चाहिँ यसरी सहयोग गर्ने रहेछ। यो मल्टिडिसिप्लिनरी भनेको यो। तर इन्टरडिसिप्लिनरीमा के हुन्छ त? यो छुट्टै छुट्टै रह्यो है, पाठ्यक्रम चाहिँ छुट्टै छुट्टै भयो नि त। नेपाली भन्ने विषय छुट्टै भयो, अंग्रेजी भन्ने विषय छुट्टै भयो, छुट्टै छुट्टै रह्यो। तर अब अन्तर्विषयकमा के हुन्छ त? 2 वा 2 भन्दा बढीलाई एकै ठाउँमा, रियलमा अन्तर्विषयक अझै मजाको एकीकृत गरिएको हुन्छ है। 2 वा 2 भन्दा बढी के गर्ने? विषयसँग मिल्ने, विषयसँग मिल्ने विषयवस्तु लाई एकै ठाउँमा राखी वा एउटै विषय कायम गरी, एउटै विषय कायम गरी, एउटै मात्र विषय कायम गरी, विषयको नाम चाहिँ एउटै मात्रै विषय कायम गरी निर्माण गरिएको।
है कायम गरी निर्माण गरिएको पाठ्यक्रम चाहिँ कस्तो खालको पाठ्यक्रम हो? यो पाठ्यक्रम चाहिँ अन्तर्विषयक पाठ्यक्रम हो। हाल नेपालमा सेरोफेरो भन्ने विषय यस्तो छ। सेरोफेरो, हाम्रो सेरोफेरो भन्ने विषय यो ढाँचामा उल्लेख गरिएको छ। अन्तर्विषयक ढाँचामा उल्लेख गरिएको छ हाम्रो सेरोफेरोलाई चाहिँ अझै धेरै मिलाउने भन्ने हो। त्यसले चाहिँ विषयगत कायम राख्थ्यो भने हाम्रो सेरोफेरोमा विज्ञान भन्ने छुट्टै विषय छ हैन, सामाजिक पनि यही भित्र मिसाइएको छ हो, अनि स्वास्थ्य शारीरिक पनि यही मिसाइएको छ, सृजनात्मक कला पनि यही मिसाइएको छ, यही मिसाएर एउटै डल्लो बनाएको हाम्रो सेरोफेरो, एउटै डल्लो बनाएको हाम्रो सेरोफेरो कसरी सहयोग गर्छ अघि मैले भनिन त साथीहरु। तपाईले हाम्रो सेरोफेरोमा म र मेरो परिवार पढाउनु हो भने म र मेरो परिवार, म कतिजना? एकजना, एक भन्न जान्यो गणितको एक सिक्यो, त्यसलाई ल अंग्रेजीमा भन त बाबु चाहिँ वान भन्छ, उसले वान भन्न जान्यो, इंग्लिश सिक्यो के कुरो बुझ्नु नि, इंग्लिश सिक्यो। यसरी त इन्टररिलेटेड गरेर पढाउने हो। एउटा विषयवस्तु पढाइरहँदाखेरि अर्को विषय पनि तपाईले के गर्ने? जोड्ने हो। ल अब हेर्नुस्, विषयविहीन भनेको के हो? ट्रान्सडिसिप्लिनरी भन्छन्, अनि बहुविषयकमा पनि आयो र अन्तर्विषयकमा पनि हो। सेरोफेरो मात्रै पढाइरहँदाखेरि त्यसभित्रका विषयवस्तु विज्ञान, सामाजिक, स्वास्थ्य, सृजनात्मक कला पनि पढाउनु पर्छ। यो विषयले एक्लै सहयोग गर्ने गरी, र यसले फेरि कसलाई सहयोग गर्नुपर्छ? गणितलाई पनि सहयोग गर्नुपर्छ, अंग्रेजीलाई पनि सहयोग गर्नुपर्छ हैन, नेपालीलाई पनि सहयोग गर्नुपर्छ। त्यही भएर समग्रतामा सेरोफेरो बहुविषयगत पनि हो हैन, र एक्लै बस्दाखेरि उ यो अन्तर्विषयक हो। एक्लै बस्दा अन्तर्विषयक, उसले अर्कोसँग बस्दाखेरि र समग्रमा बस्दाखेरि उ बहुविषयक पनि हो। एक्लै मात्रै बस्दाखेरि उ अन्तर्विषयक हो। अन्तर्विषयक भने धेरै जनाको बीचमा बस्दा उ बहुविषयक पनि हो। यसले यसलाई नि सहयोग गर्छ, यसलाई पनि सहयोग गर्छ, यसलाई नि सहयोग गर्छ है त। त्यसैले तपाईलाई कुनै क्वेशन आउँदाखेरि हाम्रो सेरोफेरो एक्लै आयो भने त्यो अन्तर्विषयक हो, हाम्रो सेरोफेरो समग्रतामा आयो भने, धेरैवटा विषयसँग जोडिएर आयो भने त्यो बहुविषयक हो। ओके ल अब अर्को छ विषयविहीन। विषयविहीन पाठ्यक्रम। अब विषयविहीन पाठ्यक्रम चाहिँ के हुने त भन्दा त्यसको केही पनि कुरा नहुने है, त्यसको चाहिँ विषयगत सीमा नै नहुने, यो विषय भन्ने नै नहुने, जीवनका घटनाहरूसँग सम्बन्धित यो विषय भन्ने नि छैन, म्याथ भन्ने नि छैन, गणित भन्ने नि छैन, इंग्लिश भन्ने पनि छैन, त्यस्तो खालको पाठ्यक्रम हो विषयविहीन पाठ्यक्रम। विषयविहीन पाठ्यक्रम त्यसको कुनै पनि विषय नभएको, जीवनका घटना अनुभव ट्रान्सडिसिप्लिनरी भनेर भनिन्छ यसलाई। यो चाहिँ नेपालमा छैन हो। र समग्र भन्ने, समग्र विषय मात्रै, समग्र लेखेर मात्रै हुँदैन, त्यहाँ के भन्नुपर्छ? सबै विषय आउनुपर्छ। त्यहाँ सबै विषय सर आएको छ भने हाम्रो सेरोफेरो बहुविषयक, सेरोफेरो अन्तर्विषयक होइन नि। हाम्रो सेरोफेरो र सेरोफेरो भन्ने एउटै हो। हाम्रो सेरोफेरो एक्लै आयो भने अन्तर्विषयक, हाम्रो सेरोफेरोलाई अर्को विषय पनि, अर्को विषय पनि, अर्को विषय पनि सँगै आयो, सबैलाई एकै ठाउँमा राखेर आयो भने यो बहुविषयक हो क्या। ल विषयविहीन पाठ्यक्रम। विषयविहीन। अब विषयविहीन भनेको के हो त? क्वेशन कसरी आउँछ? क्वेशन कसरी आउँछ? अहिले म सिकाउँछु। एकीकृत पाठ्यक्रम पढ्नेमा आइन्छ। हामीले त विश्वमा भएका यो एकीकृत पाठ्यक्रमसँग सम्बन्धित चाहिँ हामीले पढेको।
सिङ्गल पनि आउँछ सर भन्नुहुन्छ, मजाले आउँछ। हाम्रो सेरोफेरोको पाठ्यक्रमलाई कसरी एकीकृत गरिएको छ भन्यो भने अन्तर्विषय। हाम्रो सेरोफेरो अङ्ग्रेजी, गणित, नेपालीलाई कसरी एकीकृत गरिएको छ बहुविषयक। कक्षा 1 दिनको पाठ्यक्रम समग्रमा कसरी एकीकृत गरिएको छ बहुविषयक है त। ल अब यसलाई ट्रान्सडिसिप्लिनरी भन्छ साथीहरू। विषयविहीन पाठ्यक्रम भनेको विषयगत सीमा कायम नहुने, कुनै एउटा समस्या, कुनै एउटा मुद्दा, जीवनका अनुभवहरू, घटनाहरूसँग सम्बन्धित भएर सिकाइ क्रियाकलाप गरिने है, त्यस्तो खालको पाठ्यक्रमलाई विषयविहीन पाठ्यक्रम भनिन्छ। विषयगत सीमा नहुने, विषय नछुट्टिने भन्न खोजेको, विषय नछुट्टिने, यो विषय पढाइ भयो भन्ने कुरो थाहा नहुने। विषयगत सीमा कायम नहुने, सीमा कायम नहुने, केसँग सम्बन्धित, कुनै घटना, समस्या, मुद्दा, जीवनका अनुभव सँग सम्बन्धित भई, अनुभवसँग सम्बन्धित भई सिकाइ क्रियाकलाप गरिने, सिकाइ क्रियाकलाप गरिने, सिकाइ क्रियाकलाप गरिने। ओके, यस्तो खालको पाठ्यक्रम विषयविहीन पाठ्यक्रम हो। विषयविहीन, कुन विषय पढिरहेको छु भन्ने थाहा नहुने, समग्रतामा यो हो। कुनै घटनासँग सम्बन्धित, कुनै मुद्दासँग सम्बन्धित, कुनै समस्यासँग सम्बन्धित पाठ्यक्रम हो भनेर हामीले भन्छौँ। अब नेपालमा एकीकृत पाठ्यक्रम कस्तो छ, कहिले आयो, यसका सन्दर्भमा कुराकानी गरौँ। ल अघिल्लो भन्नुभएको छ, अघिल्लो हेर्नुहोस्, यो कुनै छुट्या छ, यो हो। हाम्रो सेरोफेरो एक्लै आउँदा अन्तर्विषयक, हाम्रो सेरोफेरोले अर्को विषय जोडेर आउँदा बहुविषयक। बहुविषयक, ओके, अर्को विषय जोडेर आउँदा बहुविषयक। विषयविहीन भनेको कुनै एउटा समस्यामा आधारित भएर तपाईँले कुन विषय पढिरहनु भएको छ भन्ने कुरो थाहै नपाउने के, त्यस्तो खालको पाठ्यक्रम हो। त्यहाँ विषय नहुने के, होइन, विषय चाहिँ नहुने भनेर हामीले हेरिदिनु पर्यो। ओके, ल अब एकीकृत पाठ्यक्रमको अलिकति कुरा पनि पढौँ, अलिकति यसको जानकारी पढौँ न। एकीकृत पाठ्यक्रम के हो भन्ने त हामीले हेरिसक्यौँ। एकीकृत पाठ्यक्रम के हो भन्ने जोड्ने हो भनेर भनौँ। यो कति कक्षादेखि कति कक्षासम्म छ एकीकृत पाठ्यक्रम? हाल आधारभूत तह कक्षा 1 देखि 3 सम्म छ। कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम यस्तो ढाँचाको रहेको छ। यो कहिले आयो सर? कहिले आयो? स्वीकृत कहिले भयो? स्वीकृत कहिले भयो भन्दाखेरि स्वीकृत हुने कुरामा हाम्रो राष्ट्रिय पाठ्यक्रम कसले स्वीकृत गर्छ? नेपाल सरकारले। तर यो पाठ्यक्रम कसले स्वीकृत गर्यो यसका बारेमा हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपाल सरकारले स्वीकृत गर्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गर्यो। यसलाई कसले गर्यो होला त्यो कुरा हेरौँ। यो पाठ्यक्रम 2075 सालमा तयार गरिएको हो। 75 सालमा तयार गरिएको है। ल 2075 सालमा तयार गरिएको। यसलाई स्वीकृत भनेर लेख्नुस्। स्वीकृत। यो 2 पटक स्वीकृत भएको छ। 2 पटक स्वीकृत भएको छ। यो पाठ्यक्रम 2 पटक स्वीकृत भएको छ। एउटा हो परीक्षणका लागि स्वीकृत, परीक्षणका लागि स्वीकृत, एउटा परीक्षणका लागि स्वीकृत, एउटा चाहिँ लागू गर्न स्वीकृत। एउटा चाहिँ के गर्न स्वीकृत? लागू गर्न स्वीकृत। लागू गर्न स्वीकृत। एउटा पाठ्यक्रम, एउटा चाहिँ परीक्षणका लागि स्वीकृत, अर्को चाहिँ केका लागि स्वीकृत? लागू गर्न स्वीकृत।
परीक्षणका लागि स्वीकृत कहिले भयो त? 75 सालमा बनेको हो नि। 75 साल 12-22 75 12-22 है। बाबा के बाबा? 75 बाबा। 2075 साल 12 को महिना 22 गते परीक्षणका लागि स्वीकृत। परीक्षणका लागि स्वीकृत। कुरो बुझ्नुहोस् है। 75 12-22 हो भने लागू गर्न स्वीकृत कहिले भएको थियो? 2076 साल माघको 2 गते भएको थियो। यो कुरा बुझ्नुपर्दछ। लागू गर्न स्वीकृत र परीक्षणका लागि स्वीकृत फरक कुरा हो। लागू गर्न स्वीकृत 76-10-2 हो है। 76-10-2। त्यसपछि परीक्षणका लागि स्वीकृत 75 12-22। कहाँ परीक्षण भयो सर? परीक्षण भएको जिल्ला विक्रम सम्वत 2076 मा 18 जिल्लाका, यो क्वेशन प्रासम्म सोधेको छ। 18 जिल्लाका 103 विद्यालयमा 18 जिल्लाका 103 विद्यालयमा परीक्षण भयो। विद्यालयमा परीक्षण भयो। परीक्षण गर्न स्वीकृत गर्यो 75 12-22 मा। त्यसै अनुसार 2076 सालमा 18 जिल्लाका 103 विद्यालयमा परीक्षण भयो। अब एकीकृत पाठ्यक्रम कति जिल्लामा कति ठाउँमा परीक्षण भयो भन्ने कुरा तपाईले गर्नुभयो भने कहाँ परीक्षण भएछ? 103 वटा विद्यालयमा। 103 वटा विद्यालयमा 2076 सालमा कतिवटा जिल्लाका? 18 जिल्लाका। 18 जुङ्गा मठार। कहिले स्वीकृत गर्न कहिले परीक्षण गर्न कहिले स्वीकृत भएको? 72 12-22। अब लागू गर्न स्वीकृत कहिले भयो? 76 10-2। 76 सालमा लागू गर्न स्वीकृत दिए पछाडि 77 सालबाट के हुन्छ? लागू हुन्छ। देशैभरिका हैन 35,000 विद्यालयहरुमा कहिले चाहिँ लागू भयो त भन्दा देशैभरि विक्रम सम्वत अथवा शैक्षिक सत्र भन्नुपर्छ। हामीले यसलाई शैक्षिक सत्रका रूपमा लिन्छौँ हामी। शैक्षिक सत्र उनीहरुलाई नि शैक्षिक सत्र लेख्नु होला है। शैक्षिक सत्र देशैभरि शैक्षिक सत्र 2077 बाट लागू। 77 बाट यो पाठ्यक्रम लागू भइरहेको छ। मान्छेले नबुझे मात्रै हो। यस्तो मिठो खालको पाठ्यक्रम छ यो। देशैभरि कहिले लागू भएछ? 77 बाट। देशैभरि 2077 बाट देशैभरि लागू भइरहेको छ। ए सर स्वीकृत कसले गरेको त भन्नु भएन नि? स्वीकृत कसले गरेको त भन्नु भएन नि? यो स्वीकृत गर्ने को हो भन्दा यो स्वीकृत गर्ने चाहिँ रापा विमुप हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो के? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद यो हो। यो 17 सदस्य हुन्छ। शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन्। पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक यसको सदस्य सचिव हुन्छन्। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गरेको हो, जसलाई हामीले रापा विमुप भनेर भनिरहन्छौँ। तपाईले अब अर्कोचोटि रापा विमुप भनेर मैले भने तपाईले रापा विमुप भनेको के रहेछ भनेर जान्नु पर्यो भने यही जान्ने हो, रापा विमुप। ओके, रापा विमुप के रहेछ। ल, एकीकृत पाठ्यक्रम पढिरहेका छौँ हामी। आधारभूत कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम एकीकृत ढाँचाको छ। त्यो कहिले स्वीकृत भयो भन्दा परीक्षणका लागि स्वीकृत र लागू गर्न स्वीकृत तपाईले दुई तरिकाले बुझ्ने। परीक्षणका लागि स्वीकृत कहिले भयो? 75 12 22 मा भयो। 76 सालमा 18 जिल्लाका 103 वटा शैक्षिक सत्र लेख्नु होला। यसलाई शैक्षिक सत्र
शैक्षिक सत्र 2076 मा 18 जिल्लाका 103 विद्यालयमा परीक्षण भयो। देशैभरि शैक्षिक सत्र 77 बाट लागू भयो। यो स्वीकृत गर्ने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो, रापाविमुप हो। यो पाठ्यक्रमलाई स्वीकृत गर्ने परीक्षणका लागि स्वीकृत भन्यो भने पनि यसैले गरे हो। रापाविमुपले परीक्षणका लागि पनि है स्वीकृति गर्ने को हो? साथीहरु भन्नुहुन्छ सर नेपाल सरकार होइन, नेपाल सरकार होइन। एकीकृत पाठ्यक्रम 2076 को मूल दस्तावेज साथीहरुले हेर्नु होला। ओके, त्यसै अनुसार है ल त्यसै अनुसार हो स्वीकृत गर्ने रापाविमुप नै हो। स्वीकृत गर्ने को हो? रापाविमुप नै हो। म तपाईहरुलाई नत्र किन झुटो कुरो गर्थे र, यही कुराकानी हो। ओके ल अब यसको चाहिँ विशेषताहरु याद गर्नु पर्यो। नेपाल सरकार चाहिँ पाठ्यक्रम हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत गर्ने चाहिँ नेपाल सरकार हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप जुन चाहिँ शिक्षा मन्त्रालय हो अझै हैन, स्वीकृत गर्ने भन्यो भने तपाईले स्वीकृति फाइनल स्वीकृतिलाई लिने, फाइनल स्वीकृतिलाई लिने। ओके, फाइनल स्वीकृतिलाई लिने। अब साथीहरु भन्नुहुन्छ 2077 कहिलेबाट पाठ्यक्रम लागू गरियो? ओहो, यस्तो मिठो क्वेशन सोध्नु भयो कि अब म चाहिँ शैक्षिक सत्र 2077 भनेको वैशाखको 1 गतेबाट लागू भयो कि है। शैक्षिक सत्र 2077 भनेको 77 भरि एक दिन मात्रै त लागू हुँदैन। अब यो चाहिँ कक्षा 1 मा परीक्षण भयो। पहिलो वर्ष कति कक्षामा? गुड क्वेशन। यो चाहिँ कक्षा 1 मा परीक्षण भयो। एक कक्षामा परीक्षण भएको हो। ल अब यसका विशेषताहरु हेरौं। विशेषताहरु, एकीकृत पाठ्यक्रमका विशेषताहरु। विशेषताहरु बहुविषयक भनेको धेरैवटा विषयहरु। म एउटा अन्तर्विषयक हो। हेर्नुस् है, म एउटा आफैमा अन्तर्विषयक हो। किन? मसँग धेरै बानी व्यवहारहरु छन्, म एक्लै छु। म एउटा अन्तर्विषयक हो। मेरो परिवारमा 4 जना मान्छे छन् भने त्यो चाहिँ बहुविषयक भयो। धेरै जना छन् नि त। कुरो बुझ्नु? मेरो परिवारमा म एक्लै चाहिँ अन्तर्विषयक हो, अन्तर हो भने मेरो दाइ छ, मेरो भाइ छ, मेरो बहिनी छन् भन्यो भने चाहिँ त्यो चाहिँ बहुविषयगत पाठ्यक्रम हो। कुरो बुझ्नु हो? बुझ्नु भयो भने अगाडि बढौं। एकीकृत पाठ्यक्रमका विशेषताहरु। विशेषताहरु, एकीकृत पाठ्यक्रमका विशेषताहरु। अब यो दुईवटा ढाँचामा निर्माण गरिएको छ, त्यो त तपाईलाई मैले भनिहाले भर्खरै। दुईवटा ढाँचामा एकीकृत गरिएको छ। कस्तो ढाँचा हो एकीकृत? दुईवटा ढाँचा, दुईवटा ढाँचामा एकीकृत, दुईवटा ढाँचा, दुईवटा ढाँचा, दुईवटा ढाँचामा एकीकृत गरिएको छ। तपाईलाई एक कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम कतिवटा ढाँचामा एकीकृत गरिएको छ? समग्रतामा बहुविषयगतमा एकीकृत गरिएको छ भने सेरोफेरो एक्लैलाई अन्तर्विषयगत पाठ्यक्रममा ढाँचा चाहिँ के गरिएको छ? एकीकृत गरिएको छ। एउटा छ बहुविषयक, अघि लेखिसकेको छ लेख्न चाहिँ, तैपनि यसको विशेषतामा लेख्नुपर्ने हुन्छ। बहुविषयगत ढाँचा भने अर्को ढाँचा हो अन्तर्विषयगत ढाँचा। अन्तर्विषयक ढाँचा। ओके, बहुविषयगत भनेको ढाँचा कस्तो खालको ढाँचा हो? अन्तर्विषयक ढाँचा भनेको कस्तो हो? समग्रमा, समग्रमा, समग्रमा हाम्रो सेरोफेरो लेखिरहनु पर्छ त। यो दोहोऱ्याइ दोहोऱ्याइ खासै लेखिरहनु पर्दैन थियो होला साथीहरु। हाम्रो सेरोफेरो गणित, नेपाली, अंग्रेजी हैन, गणित, नेपाली, अंग्रेजी यो चाहिँ के गरिएको छ? बहुविषयक ढाँचामा एकीकृत गरिएको छ। समग्रमा हाम्रो सेरोफेरो गणित, नेपाली, अंग्रेजी यी विषयहरू छ बहुविषयक ढाँचामा। भने अन्तर्विषयक ढाँचामा के छ त
के छ ल भन्नुस् त के छ सामाजिक छ विज्ञान छ स्वास्थ्य छ सृजनात्मक कला छ यतिवटा विषय भनेर सोध्दैन है साथीहरु त्यता विषय गणतिर नलाग्नु सामाजिक अध्ययन राखिएको छ सामाजिक अध्ययन विज्ञान तथा वातावरण हैन त्यसपछि गएर स्वास्थ्य तथा शारीरिक सृजनात्मक कला यी सबैलाई संयोजन गरी यो सबैलाई अन्तर्विषयक ढाँचाको रूपमा एउटै मात्र हाम्रो सेरोफेरो बनाइएको छ यो सबैलाई अन्तर्विषयक ढाँचाको रूपमा हाम्रो सेरोफेरो बनाइएको छ अन्तर्विषयक गरी विषयलाई अन्तर्विषयक गरी हाम्रो सेरोफेरो बनाइएको छ ओके यो चाहिँ हो ल सामाजिक विज्ञान तथा वातावरण स्वास्थ्य तथा शारीरिक सृजनात्मक कला यिनीहरूलाई अन्तर्विषयक ढाँचाको पाठ्यक्रमको रूपमा हाम्रो सेरोफेरो विषयमा एकीकरण गरिएको छ ल दुईवटा ढाँचा भन्ने चाहिँ हामीले ट्याक्क याद गर्नु पर्यो यसको विशेषताको सन्दर्भमा दुईवटा ढाँचा के गरेको रहेछ एकीकृत गरिएको रहेछ है त्यसैगरी एकीकृत पाठ्यक्रमको चाहिँ अरु कुराकानी गर्दाखेरि हामीले जम्मा 26 पाठ्य घण्टा र 832 कार्य घण्टा तोकिएको छ 832 कार्य घण्टा तोकिएको छ त्यो भने बुझ्नुहुन्छ नि हैन कुन विषयका लागि कति छ तपाईहरुलाई कन्ठै छ कुन विषयका लागि कति छुट्याएको छ तपाईहरुलाई कन्ठै छ विषय लेख्नु त्यसको पाठ्य घण्टा लेख्नु कार्य घण्टा लेख्नु है विषय पाठ्य घण्टा कार्य घण्टा विषय पाठ्य घण्टा कार्य घण्टा पाठ्य घण्टा कार्य घण्टा हो कार्य घण्टा भनेको काम गर्ने समय पठन पाठन गर्ने समय ओके पठन पाठन गर्ने समय कार्य घण्टा भनेको के हो साथीहरु पठन पाठन गर्ने समय ल यसको बारेमा मैले भनिरहनु पर्दैन एकल पथीय भनेको चाहिँ एउटै बाटो जाने भने हो त्यसलाई हामीले भनिरहनु पर्दैन हैन ल यो भइसकेको छ हाम्रो चाहिँ के पढ्दाखेरि भइसकेको साथीहरु यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप पढ्दाखेरि यो कुरो भइसकेको छ भइसकेको छ छैन भन्नुस् त भइसकेको छ नि राष्ट्रिय पाठ्यक्रम प्रारूप ओके ल नयाँ पनि छम मिठो कुरा गर्नु हो नेपाली नेपाली 5 अब कसरी सम्झने त माने 5 भनेर याद गर्ने मातृभाषा पनि र स्थानीय विषय पनि 5 छ मातृभाषा र स्थानीय विषय 5 छ 5 लेख्नुस् है 5 स्थानीय विषय 5 छ 5 × 32 गर्नुपर्ने हुन्छ किन गरेको यो सम्झनाका लागि तपाईले माने 5 भनेर सम्झने माने 5 के सम्झिने माने 5 है गुड क्रेडिट आवर यो अनि त्यसैगरी अरु विषयमा के छ अंग 4 छ अंग 4 है अंग 4 भनेको अंग्रेजीको पनि 4 गणितको पनि 4 यति हो त्यसरी हाम्रो 32 पुगेको 26 पुगेको कसरी हो त अंग 4 गणित पनि 4 हो
4 × 32 गर्ने हो यहाँ 4 × 32 वर्षभरिमा 32 हप्ता पढाइ हुन्छ भन्ने कन्सेप्टले अब 5 तिया 15 160 भइहाल्यो 4 तिया 12 128 भइहाल्यो यो पनि 4 × 32 गर्दाखेरि हाम्रो 128 आउँछ यो चाहिँ 5 रहेको छ हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि यो कुरा पढिसकेका थियौं 160 नै हुन्छ टोटलमा जोड्दाखेरि चाहिँ 26 भयो यहाँ 26 यहाँ 832 यहाँ कति 832 अब यहाँ एउटा कुन छुट्यो सेरोफेरो छुट्यो 4 5 5 10 10 र 8 18 मात्रै भयो सर यहाँनिर सेरोफेरो हाल्नै बाँकी छ सेरोफेरो चाहिँ धेरैवटा विशेषमा गरेर 8 छ 8 × 32 कति हुन्छ 256 हुन्छ अनि मात्रै 832 पुग्छ नत्र यहाँ पनि 26 पुग्दैन त्यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ यो दुईटा चाहिँ एउटै ढंगले पढ्ने यो दुईटा एउटा ढंगले पढ्ने भने यो 8 लाई छुट्टै पढ्ने ओके त्यति पढेपछि सकिहाल्यो है त ल अंग 4 माने 5 अंग 4 माने 5 सेरोफेरो छुट्टै अंग 4 माने 5 हो नि है के गर्नु सबैलाई समेट्नुपर्छ ल एक पाठ्य घण्टा 32 कार्य घण्टा एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा 205 दिन पठन पाठन हुने भनेर उल्लेख गरेकै छ अनि सर नेपालमा पहिलो पटक एकीकृत पाठ्यक्रम यही हो कि फरक हो हैन एकीकृत पाठ्यक्रम यही हो कि फरक हो नेपालमा पहिलो पटक एकीकृत पाठ्यक्रम 2042-43 मा नेपाली र सामाजिक विषयमा उल्लेख गरिएको थियो नेपालमा निम्न माध्यमिक तहको पाठ्यक्रम 42-43 हामी जन्मेकै थिएनौं हैन त्यसो गरेको रहेछ त्यति बेला तत्कालीन समयमा त्यसो गरेको रहेछ उ बेलै एकीकृत पाठ्यक्रमको रूपमा गरिसकेका रहेछ है त त्यसैगरी कक्षा 1-3 को पाठ्यक्रम मेरो सेरोफेरो भन्ने 2050 सालमा पनि कार्यान्वयन गरेको रहेछ तर त्यसको असल सही कार्यान्वयन हुन सकेन निरन्तरता हुन सकेन है त ल अब व्यवहार कुशल सिप यहाँनिर 5 वटा क्षेत्र अन्तर्गत 29 वटा व्यवहार कुशल सिपहरुलाई यो व्यवहार कुशल सिप अलिकति नयाँ हो तपाईलाई सोधिरहन्छ यहाँबाट अब यसको चाहिँ कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमको अरु विषयवस्तु भनिरहनु पर्छ साथीहरु अरु विषयवस्तु भनिरहनु पर्छ अरु यो अन्तर्विषयक र बहुविषयक मजाले बुझिहाल्नु भो हैन 32 घण्टाको समयलाई एक पाठ्य घण्टा भनेर भनिन्छ यो कुरा जान्नु पर्यो अनि 4-5 को चाहिँ कस्तो छ सर भन्नुहुन्छ 4-5 कै पाठ्यक्रममा हामी पढ्छौं है 4-5 कै पाठ्यक्रममा हामी पढ्छौं ल है त क्वेशन कसरी आउँछ यहाँ समग्रमा हाम्रो सेरोफेरो गणित नेपाली अंग्रेजी पाठ्यक्रमलाई कसरी विकास गरिएको छ भनेर क्वेशन छ कसरी विकास गरिएको छ भन्ने हामीले बहुविषयगत ढाँचामा विकास गरिएको छ भन्ने बहुविषयगत ढाँचामा के गरिएको छ विकास गरिएको 5 माने भने चाहिँ यो है माने 5 भनेको चाहिँ के हो भने वास्तवमा मा भनेको चाहिँ मातृभाषा हो है मा भनेको चाहिँ मातृभाषा हो ने भन्यो भने नेपाली हो वर्षभरिमा हो 32 भने चाहिँ साथीहरु वर्षभरिमा 32 यो भनेको चाहिँ माने भने चाहिँ वास्तवमा ने के रे 32 भनेको चाहिँ वर्षभरिमा 32 हप्ता पढाइ हुन्छ भन्ने कन्सेप्ट हो सुरुमा जमानामा 192 दिन स्कुल खुल्थ्यो के रे पठन पाठन हुन्थ्यो त्यो 192 लाई हप्तामा हिसाब गर्दा 6 ले भाग गरेर 6 तिया 18 6 दुना 12 यहाँ 32 आएपछि ल ठिकै छ त भनेर 32 लाई माने हो यो कुनै त्यस्तो लजिक लाएर हैन हो खुशबुजी है नेपाली र सामाजिकमा जमानामा 42-43 सालमा जमानामा नेपाली र सामाजिकलाई अन्तर्विषयक गरिएको थियो अब त्यो विषय विहीनलाई खासै हामीले भनिरहनु पर्दैन विषय विहीनलाई खासै हामीले
भनिरह पर्दैन। एउटा व्यवहार कुशल सिप जान्नुपर्छ तपाईँले। यो व्यवहार कुशल सिप भनेको कस्तो खालको सिप हो? व्यवहार कुशल सिप कस्तो खालको सिप हो? व्यवहार कुशल सिप। ल, व्यवहार कुशल सिप सफ्ट स्किल है, यसलाई के भन्छ अहिले? सफ्ट स्किल भन्छन्। सफ्ट स्किल। एकजना साथीले अघि लेख्नु भएको थियो, सरले मैले क्वेसन सोधेको, सर त कस्तो रिसाउनु भयो भनेर लेख्नुभयो। छ त? छैन। त्यसो लेख्नु भएको होइन। सरले कस्तो मिठो जवाफ दिनुभयो भनेर लेख्नुभयो है। कुरो बुझ्नु नि, किन लेख्नुभयो? त्यो हो सफ्ट स्किल। तपाईसँग ज्ञान छ पर्याप्त मात्रामा, त्यो ज्ञान हुनु भने चाहिँ हार्ड स्किल हो। तर सफ्ट स्किल कस्तो हो त? तपाईँले कुनै क्वेसन सोध्नुभयो, म हाँसिदिएँ अथवा मिठो स्वरमा यो अहिले पढाइ हुन्छ भने, मिठो गरी पढाइ हुन्छ, एकछिनमा पढाइ हुन्छ भने, हो त्यो चाहिँ तपाईँको के हो? व्यवहार कुशल सिप हो। कुरो बुझ्नु नि, कुनै पेसामा कुनै ज्ञानसँग त्यसको पेसासँग सम्बन्धित नभएर, कुरो बुझ्नु नि, उसले गर्ने व्यवहार है, उसले गर्ने के हो? व्यवहार हो। यसलाई अहिले के पनि भन्छन्? 21औं शताब्दीको सिप भनेर पनि हुन्छ। कुनै डाक्टरसँग राम्रो ज्ञान छ, अब हस्पिटलमा गयो भने के गर्छन्? कुनै डाक्टर झर्किन्छ, यो पनि गराएको छैन, यो पनि गराएको छैन, तपाईँहरू के हो यो, यहाँ बस्ने होइन, यहाँ बिरामीको छेउमा हल्ला गरेर बाहिर जानुस् भन्छ, कराउँछ, थर्काउँछ। कुनै डाक्टरले के भन्छ? यहाँ तपाईँहरू बिरामीको छेउमा नबस्दिनुहोस्, यहाँ अलिकति अझै अप्ठ्यारो हुनसक्छ, हामी गरिरहेछौँ, सहयोग गरिरहेछौँ, धेरै टेन्सन लिनु पर्दैन, केही पनि हुँदैन भनिदिन्छ। अलिकति नरम स्वरले भनिदिन्छ। अब त्यो उनीहरू उत्साहित हुन्छन्। अनि अब केही डाक्टरले यसो भनेपछि सक्यो, अब भन्छन् हो त्यो चाहिँ के हो? व्यवहार कुशल सिप हो। कुरो बुझ्नु नि, व्यवहार कुशल सिप भनेको त्यो हो साथीहरू है त। कक्षागत सक्षमता त एकीकृत पाठ्यक्रमको पढ्नुपर्छ, त्यो आउँदैछ। हाम्रो चाहिँ व्यवहार कुशल सिपहरू के गरिएको छ त भन्दा 5वटा क्षेत्रमा आधारित भएर चाहिँ 29वटा व्यवहार कुशल सिपहरू समेटिएको छ। 5वटा क्षेत्र अन्तर्गत 29वटा व्यवहार कुशल सिपहरू एकीकृत पाठ्यक्रममा समावेश गरिएको छ। वास्तवमा विद्यार्थीका दैनिक जीवनका व्यवहारिक समस्या समाधान गर्नका लागि व्यवहार कुशल सिप चाहिन्छ है। ओके, व्यवहार कुशल सिप के रहेछ त? यसलाई के पनि भनिन्छ? सामान्य सिप पनि भनिन्छ, यसलाई अन्तर सम्बन्धित सिप पनि भन्छन्, यसलाई 21औं शताब्दीको सिप पनि भन्छन्, रोजगारमूलक सिप पनि भन्छन्। यो सिप धेरै कुरा तपाईलाई उदाहरण दिएँ नि त मैले, केसँग सम्बन्धित हुने रहेछ भन्नुस् त? मसँग ज्ञान छ भने त्यो ज्ञानलाई मैले कसरी चाहिँ लगाउँछु भन्ने कुरा चाहिँ व्यवहार कुशल सिप हो है। व्यवहार कुशल सिप भनेको हार्ड स्किल भने चाहिँ मसँग सर्टिफिकेट छ, मसँग म्याथमा 98 आएको ज्ञान छ, त्यो चाहिँ मेरो व्यवहार के अरे हार्ड स्किल भयो। तर त्यो ज्ञानलाई मैले कहाँ लाउँछु, कसरी लगाउँछु भन्ने चाहिँ वास्तवमा के हो? व्यवहार कुशल सिप हो। मैले मेरो विषयमा कसरी लाउँछु? मेरो चाहिँ शिक्षकहरू विद्यालयबाट मेरो अफिससम्म आइपुग्दाखेरि अफिसमा आएर बस्नुभयो, तपाईँ यहाँ बस्ने होइन बाहिर जानुहोस् भनेर भने त्यो मैले हार्ड स्किल प्रयोग गरेँ, त्यसमा व्यवहार कुशल सिपको प्रयोग भएन। तपाईँको केही समस्या थियो कि मैले सहयोग गर्न सक्छु कि के सेवा गरौँ भनेर मैले सोधेँ भने, नरम भाषा प्रयोग गरेँ भने, होइन समस्या समाधान गरिदिएँ भने त्यो चाहिँ के हो? व्यवहार कुशल सिप हो। कुरो बुझ्नु नि, शिक्षकले पनि विद्यार्थीलाई पनि त्यो व्यवहार कुशल सिप सिकाउनु पर्दछ है। शिक्षकले पनि जान्नुपर्छ व्यवहार कुशल सिप। गाला फुट्ने गरिदिन्छु भनेर भन्नु पायो त? पाइएन नि हो, त्यसो गर्न पाइयो त? पाइएन। विद्यार्थीलाई त व्यवहार कुशल सिपको हामीले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। कुरो बुझ्नु हो?